हेलो एवरीवन, वेलकम बैक टू दि चैनल। इट्स मी स्मृति फ्रम भक्तपुर। आई होप सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म घुम्न जान आँटेको, रेडी पनि भइसकेँ। फर्स्टमा चाहिँ अब म मेरो साथीकोमा जान्छु सल्लाहकारी। फर्स्टमा त्यसलाई भेट्न जान्छ, अनि त्यो म भएर हामी दिदीकोमा जान्छौँ, अनि मेरो दिदी म त्यो भएर चाहिँ हामी घुम्न जाने सोचेको छौँ। तर कहाँ जाने प्लान चाहिँ गरेको छैन, अब गएपछि नै थाहा हुन्छ कहाँ जाने भन्ने कुरा चाहिँ। अनि के हाम्रो स्मृति दिदीलाई सबैले सपोर्ट गर्दिनु होला, अनि सब्स्क्राइब पनि गर्दिनु होला, अनि लाइक पनि गर्दिनु होला, अनि कालु भाइरल बनाइदिनु होला। कालु भाइरल त गइरहे हुनुहुन्छ नि टिकटकमा। टिकटकमा म चाहिँ सल्लाहकारी नै आइपुगेँ, भोटु नै आइपुगेँ। अब यो मसँग रिसाउँछ, यसले बुट लगाएर आइजु भनेको थियो मलाई। के भयो, के गरेर आइजु भनिस्? के गरेर आइज हिँड्छु र, के गरेर आइज दिदी आमा, के हो क्या तपाईँ त सुतिरहनु भएको छ? हामी चाहिँ रेडी भयौँ बल्ल बल्ल 3 घन्टामा। भोटु के छ, ठिक छ नि? एउटा चाहिँ हामी बठाउ गरिरहेछौँ। कागज सोधेर जाने भन्दा हिँडेको लोकेसन, आमा कस्तो हुँदो रहेछ, हिँड लोकेसन थाहा नभएर अलि मलमा पऱ्यो। अब कहाँ जाने भन्ने कुरै थाहा छैन हौ। अहिले एउटा निलकण्ठ आइपुग्यो, कहाँ जाने अहिलेसम्म जाने ठाउँ फिक्स भएन। अब फेरि यहाँ इस्तुफा जाने कुरा भयो, तर इस्तुफा जाने बाटो हो। हामी एउटा निलकण्ठदेखि उकालो लाग्यो, हाम्रो साथी यहाँ अगाडि हिँड्दै हुनुहुन्छ, एकजना हाम्रो नयाँ मित्र पठाउँदा हामी आइपुग्यौँ है। अब यहाँदेखि चाहिँ हिँड्ने हो है, यहाँनिर हाम्रो भोटु नि आइपुग्यो। पठालाई अलि जिस्का भनेको थिएँ, के गरेको है थाहा छैन। आइपुग्यो, अब कालो हिँड्नु पर्छ गाइजहरू। यहाँ हाम्रो दाई हुनुहुन्छ एकजना, उहाँसँग जाने हो हामी। दाई ब्लग हेर्नु ल, यहाँ दिदी हस्पिटल भनेर कहाँ आइपुग्यो दिदी। के भ्यू देखाएको छ है यहाँबाट चाहिँ, दिदी गाह्रो भयो। यहाँ चाहिँ बन्दैछ, यो भर्खर भर्खरै भाइरल भएको गुम्बा हो। यहाँनिर चाहिँ बन्दैछ, यो भर्याङ अब कहिले चढिसक्ने हो। लास्ट टाइम आउँदा 2-3 फेर बसी बसी बल्ल पुगेको थिएँ माथि। आउनु न दिदी, यहाँ आउँदा ओइ भोटु, के छ, के छ खबर दाई, के छ खबर दाई? त हेलमेट पो लाउनु भएछ, तेर के चिन्छन् भनेर सबैले। गाह्रो भयो, दाईले मेरो च्यानलको नाम याद गरिरहनु भएको छ, के भन्नु त भन्नु भयो भने बोल्दिनँ। 5 वर्षबाट हेरेँ कति स्मृति खड्का भन्नु है, म सर्च गर्छु। मिचे आइपुग्यौँ, यत्रो भाँडा उक्लेर गाह्रो भयो। यस्तै छ यी स्तुपा चाहिँ। यहाँबाट चाहिँ दामी भ्यू देखेको छ। हाम्रो हिरोइनहरू चाहिँ यहाँ हुनुहुन्छ दुईजना, हिरो दाई पनि यहाँ हुनुहुन्छ। फोटो खिच्दिन आउनु न, फोटो खिच्दिन आउनु न हाम्रो। जान एकचोटि हाय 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 हाय। हेलो गाइज, गाइज कहाँ आएको त, के गरेर आएको, कस्तो भएको आजको तेरो आजको टुर कस्तो रह्यो? के हो त यहाँ कस्तो पिकनिक, पिकनिक आएको रे? एउटा कोक खाना दिएको छैन, पिकनिक आएको रे, जबरजस्ती उठाएर ल्यायो, एउटा कोक खाना दिएको छैन नि यहाँ मलाई। न हेर्नु, मलाई जबरजस्ती लिएर आएको यिनीहरूले आज।
सुतिराखेको मान्छेलाई ए जते गर्दै कस्तो भयो दाजुलाई कस्तो लागिदा छ अनि यतातिर सबैतिर त निकाल न यतातिर लोकेसनहरु सबै भयो ताइले बोर लाग्यो कस्तो चटक देखाउँदा रहेछ नि नरु जस्तो लाग्यो होला भन न तपाईँको नाम के हो दाइले भनिदिनु है त हेरेर सुमन श्रेष्ठ श्रेष्ठ चाहिँ मैले अघि त उयो पठाउ गर्दा चाहिँ देखाएको थिएँ सुमन श्रेष्ठ चारवटा भइसक्यो होला फोटोग्राफर क्यामेराम्यान चाहिँ यहाँ पुरा यहाँबाट फर्कियौँ केही रमाइलो लागेन मलाई चाहिँ यो के भन्छ सेकेन्ड टाइम आएर तपाईँ फर्स्ट टाइम आउनुभयो नि त त्यही भएर रमाइलो लाग्यो राम्रो लाग्यो अब नेक्स्ट टाइम फेरि आउँछौँ गाइज है ल नेक्स्ट टाइम चाहिँ मेरो जस्तै हुन्छ राम्रै फोटो आएन नि त आज त्यही भएर मलाई घुमेको जस्तै भएन ए फोटो राम्रो आएन डलर निकाल्दैछ यो चाहिँ डलर निकाल्दैछ है डलर नेपाली नै निकाल्यो त भोटो चटपटे यहाँ आएर चटपटे खायौँ चटपटे खायौँ कस्तो लाग्यो दिदी चटपटे भोटु चटपटे कस्तो लाग्यो दाइ तपाईँले त खानु नै भएन तपाईँले के खानुभएको थियो कस्तो लाग्यो रमाइलो भयो नि तपाईँलाई बोर लागिरहेछ हामीले कहाँ लिएर आयौँ है तपाईँलाई जान्नु भन्थ्यो हुनुहुन्थ्यो कहाँ हिँडेको हस्पिटल आएको मान्छे हामी चाहिँ बौद्ध आइपुग्यौँ भोक लागिसक्यो अति नै ए राम्रै हुनुहुन्छ त बौद्ध आइपुग्यौँ अब हामी खाजा खानु जाँदैछौँ अति नै हिँडियो आज यतै होला हो खाजा खाएर निस्क्यौँ हामी चाहिँ वा कस्तो दामी है कस्तो राम्रो वा किन्न लगाएको हो त्यो लगा त टोपी आइज बाग तुकी हात सुल्टो पार्दै ट्रेन फुड खाना गए त्यही धेरै प्याक छ कहिले पालो आउने दिए यति प्याकमा चाहिँ कहिले आउँछ हौ पालो ए अब त न होता है एक रोज इन्तजार छोडे आज हामी चाहिँ के हार निस्क्यो दिदी कोरियन फुड र कोरियन ड्रामा कोरियन फुड खाएर कोरियन ड्रामा गर्दै हिँडिरहेछ भने चाहिँ यसले चाहिँ खाइदियो र हामी त सो स्लाइस खाएको हामीले चाहिँ स्लाइस स्लाइस खाँदैछौँ हामी पानीपुरी यस्तो फोरी ठाउँमा नभने अब हामी चाहिँ घर जाँदैछौँ राति भइसक्यो एकदमै ड्याडीको फोन आएको छ नि यतिखेरसम्म 5 बजी ध्यान ध्यान हुन्छ अलिक कति बज्यो 7 खै घडी अन घर आइपुग्यौँ राति कति बज्यो है 8:05 गएछ आएको चाहिँ 10-15 भयो जो चाहिँ आयौँ घर चाहिँ जान सकिएन अनि दिदीकोमा आयौँ हामी आज बेसी कलामै छौँ बस्यौँ यतै है बोटु कस्तो काली भयो त सेफ हाम्रो दिदी के छ खबर यता हेर्नु न के छ खबर
कति ह्यान्डसम हुनुभएको क्या हाम्रो यहाँ कति ह्यान्डसम हुनुभएको आहा लाग्ला है मेरो च्यानल एभ्रीबडी सब्स्क्राइब हर च्यानल हेलो एभ्रीवन वेलकम ब्याक टु दि च्यानल आज चाहिँ नेक्स्ट डे हो अनि अब चाहिँ घर जान आँटेको घरमा पनि डरो गाली खानुपर्छ आज चाहिँ भोटु चाहिँ यहाँ चाहिँ यो र म चाहिँ जाँदैछौँ अब घरतिर हेडबिन र ज्याकेटको कलर म्याच गर्नु ल अब चाहिँ हामी छुट्टिँदैछौँ यहाँबाट भोटु र म चाहिँ जाँदैछौँ भक्तपुरतिर दिदी चाहिँ जाँदै हुनुहुन्छ अफिस र दिदी बाई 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 दिदी नेक्स्ट कहिले भेट्छौँ हामी